Good morning, class 12. आज practical को second chapter map projection हामी पढ्नेछौँ। Map projection दुईवटा cylindrical equal area projection र simple conical with one standard parallel projection तिमीहरूको सिलेबसमा छ। ओके, त सबभन्दा पहिला तिमीहरूले जान्नु पर्यो what is projection. A map projection as a symmetric network of the lines of latitude and longitude on plane surface either for the whole earth or part of it. जस्तो यहाँनिर देखाइएको छ तिमीहरूको हैन, हाम्रो अर्थलाई लङ्गिट्युड र ल्याटिट्युडले के गरेको छौँ, नेटवर्कले हामीले घेरेर राखेको छौँ। के को निम्ति? हामीलाई अध्ययन गर्नको निम्ति। वर्ल्ड ठुलो छ, वर्ल्डलाई जस्तोको तस्तै हामी एउटा खातामा सानोभन्दा सानो बनाएर त्यसलाई हेर्नको निम्ति, अध्ययन गर्नको निम्ति हामीले यस्तो नेटवर्कको मेथड प्रयोग गर्छौँ, जसलाई के भनिन्छ? म्याप प्रोजेक्सन भनिन्छ। त प्रोजेक्सन अब कति प्रकारको हुन्छ? जम्मा 3 प्रकारको प्रोजेक्सन हुन्छ। त्यो 3 प्रकारको प्रोजेक्सनमा के हो भन्दा सिलिन्ड्रिकल प्रोजेक्सन अन अ सिलिन्ड्रिकल सर्फेस, कनिकल प्रोजेक्सन अन अ कनिकल सर्फेस अनि जेनिथल प्रोजेक्सन अन अ प्लेन सर्फेस। ओके, cylindrical projection on a cylindrical surface, conical projection on a conical surface and zenithal projection on a plane surface. तर तिमीहरूले अहिले जेनिथिकल गर्नु पर्दैन, केवल तिमीहरूले के मात्रै पर्छ? दुईवटा सिलिन्ड्रिकल इक्वल एरिया प्रोजेक्सन। अब सिलिन्ड्रिकल इक्वल एरिया प्रोजेक्सन भनेको चाहिँ के हो त? A cylindrical projection can be visualized by imagining a paper cylinder wrapped around an illuminated globe. Okay, the lines of the graticles would be projected onto the cylinder. The resulting map is free for distortion along one or two lines where the cylinder touches the globe, but the meridians do not meet the poles. Cylindrical projections seriously stretches regions near the pole. अब यहाँ जस्तो देखाइएको छ नि हैन, सिलिन्डरमा एउटा बल, एउटा मानिले एउटा बक्समा बल हालिएर, बल हाल्दाखेरि कस्तो खालको चाहिँ त्यहाँनेरि गोलाकार र बक्सलाई हामी सिलिन्डरलाई कस्तो प्रकारले हेर्न सक्छौँ, त्यसैलाई नै फेरि 1 डाइमेन्सनमा हामीले हेर्यौँ भने हामी के पाउँछौँ? 0 डिग्री बिचमा हैन, मेरिडियन, प्राइम मेरिडियन, त्यसपछि राइटमा 180 डिग्री, लेफ्टमा पनि 180 डिग्री। राइट आउँछ तिम्रो नर्थ, लेफ्ट आउँछ तिम्रो ईस्ट, राइट भयो ईस्ट अनि लेफ्ट भयो 0 डिग्रीदेखि लेफ्ट भयो वेस्ट। ओके, सिलिन्ड्रिकल प्रोजेक्सन चाहिँ कस्तो हुन्छ त भन्दाखेरि कनिकल प्रोजेक्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि कनिकल प्रोजेक्सन क्यान बी भिजुलाइज्ड बाई इमेजिनिङ अ पेपर कोन रेस्टिङ ओभर पार्ट अफ एन इल्युमिनेटेड ग्लोब। जस्तो लाइट आउँछ नि, लाइट आउँदाखेरि जुन प्रकारको देखिन्छ ग्लोबमा, त्यस्तै प्रकारको एक साइडबाट आउँछ हैन, सूर्यको किरण जब आउँछ त्यति बेला ग्लोबको छाया चाहिँ तिम्रो पेपरमा कस्तो खालको पर्छ, त्यस्तै खालको चाहिँ यो प्रोजेक्सन हुन्छ। विथ द ग्राटिकल्स प्रोजेक्टेड from the globe onto the cone. The resulting map is free for distortion along the 1 or 2 lines where the cone touches the globe. The conical projections are often used to map middle latitude areas that have large east-west dimension such as Europe or Russia. Okay, यहाँ नक्सामा देखाइएको जस्तै यो भयो conical प्रोजेक्सन। त्यसरी नै जेनिथल प्रोजेक्सन त तिमीहरूले पढ्नु पर्दैन, तबै पनि 3 किसिमको प्रोजेक्सन भएकोले हुँदा कहिले कहिले तिमीहरूलाई के भाइभामा सोध्नु सक्छ। यहाँ 3 वटा प्रोजेक्सन देखाइएको छ हैन। जेनिथल प्रोजेक्सन चाहिँ के, एक साइडबाट मात्रै लाइट आउँदाखेरि चाहिँ कस्तो हुन्छ जेनिथल, माथिबाट हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ, यो राउन्ड देखिन्छ हैन त। अनि दिस प्रोजेक्सन क्यान बी भिजुलाइज्ड बाई इमेजिनिङ अ शीट अफ पेपर टचिङ अन illuminated globe at one spot. The graticles would be projected onto plane of the paper sheet. The resulting map is free from destruction at the point where the plane touched the globe.
This projection are frequently used to map compact areas of the Earth's surface as the polar region, such as in polar region. Polar region को अब बनाउनु हो भने हाम्रो यदि वर्ल्ड फ्ल्याट भएको भए, पृथ्वी फ्ल्याट भएको भए यो सबै हामीले प्रोजेक्सन बनाउनु पर्ने थिएन। तर हाम्रो पृथ्वी गोलो भएको हुनाले गर्दा सबै एरियालाई निकाल्नु पर्दाखेरि चाहिँ यो 3 किसिमको प्रोजेक्सन हामीलाई के पर्छ, आवश्यकता पर्छ। ओके, र पोलर रिजनको निम्ति चाहिँ जेनिथ आज हामी सिलिन्ड्रिकल इक्वल एरिया प्रोजेक्सन गर्नेछौँ। त यसमा तिमीहरूको प्रश्न छ, ड्र अ सिलिन्ड्रिकल इक्वल एरिया प्रोजेक्सन फर द होल वर्ल्ड on a scale 1:320,000,000 with an interval of 30 degree. ओके, भनेपछि पहिला हामीले के बनाउनु पर्यो, यो ड्रइङको मेथड के हो सिक्नु पर्यो। यहाँ स्केल दिएको छ, अन द बेसिस अफ दिस स्केल एन्ड विथ द हेल्प अफ दिस इन्टरभल हामीले के गर्नुपर्छ, सिलिन्ड्रिकल इक्वल एरिया प्रोजेक्सन बनाउनु पर्छ। त्यसमा फर्स्ट स्टेप के हुन्छ भन्दाखेरि construction of the graticles according to scale. स्केल हामीलाई कति दिएको छ, 320,000,000 छैन त। अब हामीले के गर्नु पर्यो भन्दाखेरि नम्बर 1 मा स्केल निकाल्दाखेरि 1 डिभाइडेड बाई अहिले दिएको जुन चाहिँ स्केल छ त्यो स्केल गर्नु पर्यो, 320,000,000 इन्टु 640,000,000 यो चाहिँ के हो, कन्स्ट्यान्ट हो। 64,000,000 चाहिँ यो चाहिँ के हो, कन्स्ट्यान्ट हो, किन यो चाहिँ रेडियस अफ द अर्थ। ओके, अब यहाँ दिएको छ हामीलाई स्केल, यो चाहिँ एक्चुअल रेडियस हो, स्केल यति दिएको छ र डिभाइड गर्दाखेरि कति आउँछ, 2 सेन्टिमिटर। अब हामीले 2 सेन्टिमिटरलाई पायौँ नम्बर 1 मा। नम्बर 2 स्टेपमा छ लेन्थ अफ द इक्वेटर। अब इक्वेटरको फर्मुला के हो, लेन्थ अफ द इक्वेटरको फर्मुला के हो, 2πr। अनि पाईको भ्यालु कति हुन्छ, पाईको भ्यालु 22/7। ओके, सो 2 इन्टु 22/7 इन्टु 2 अघिको पाएको 2 सेन्टिमिटर। ओके, गर्दाखेरि कति भयो, 12.6 सेन्टिमिटर भयो। नम्बर 2 पायौँ, नम्बर 1 2 सेन्टिमिटर पायौँ, नम्बर 2 12.6 सेन्टिमिटर पायौँ। अनि नम्बर 3 मा छ डिस्टेन्स बिट्विन 2 मेरिडियन्स एट 30 डिग्री। किन भन्दाखेरि क्वेसनमा के भनेको छ, 30 डिग्रीको मेरिडियन्समा चाहिँ के गर्नु भनेको छ, ग्राटिकल्स खिच्नु भनेको छ होइन। त्यसकारणले गर्दाखेरि 30 डिग्रीमा चाहिँ हामीले के गर्नु, इन्टरभल गर्नु पर्यो। इन्टरभल 30 डिग्री भनेपछि अब त्यो 30 डिग्रीको इन्टरभललाई हामीले कति डिस्टेन्समा चाहिँ देखाउनु पर्यो त, त्यो डिस्टेन्स निकाल्नुको निम्ति चाहिँ 12.6 अघि माथि पाएको छौँ हामीले, 12.6 इन्टु 30 डिग्री, 30 डिग्रीको इन्टरभल डिभाइडेड बाई 360। किन 360 गऱ्यो भन्दाखेरि हाम्रो वर्ल्ड कस्तो छ, राउन्ड छ, गोलो छ होइन। त्यस कारणले गोलोमा चाहिँ 4 राइट एङ्गल हुन्छ। 4 राइट एङ्गल इज इक्वल टु हाउ मच, 360 डिग्री गर्दाखेरि 1.05 सेन्टिमिटर। त यो अब हामीले यो के गर्नु पर्यो, ड्र गर्नु पर्यो। ड्र गर्दाखेरि हामी सर्कल खिच्छौँ, त्यहाँदेखिको बिचको एउटा लाइन, दिस इज इक्वेटर। त्यसपछि माथि हामीले कति 30 डिग्रीको इन्टरभल भने 30, 60 र 90 डिग्री, तल पनि 30, 60 र 90 डिग्री खिच्नुपर्छ। 90 डिग्री भनेपछि यहाँदेखिको यहाँ आउँदा 90 डिग्री, यो पनि यहाँ 90 डिग्री। त हामीलाई चाहिएको छ 60 डिग्रीसम्म चाहिएको छैन त। र यो हामीले के गर्छौँ, अघि नै हामीले 1 कति निकालेका छौँ, 1.05 सेन्टिमिटरको इन्टरभलमा दाग लगाउँछौँ यसलाई। अनि यो त हामीले प्रोटेक्टरबाट 30 डिग्रीको हामीले इन्टरभल पाइहाल्छौँ। त्यसकै आधारमा यो स्ट्रेट लाइन खिच्छौँ अनि यहाँ पनि दाग लगाउँछौँ। दाग लगाएर यो 0 डिग्रीसम्म 1 2 3 4 5 6 7वटा लाइन, यहाँ एउटा लाइन खिचेपछि 6वटा लाइन खिचिसक्दाखेरि हामी 0 डिग्री पाउँछौँ। 0 30 60 90
120, 150, 180 वेस्ट भयो। त्यसरी नै इस्टमा पनि हामीले 30, 60, 90, 120, 50, 180 गरेर, किनभने हामीलाई के भनेको छ, होल वर्ल्ड बनाउनु भनेको छ। होल वर्ल्डमा हाम्रो 360 डिग्री छ, यो हामीले यसमा पाउँछौँ र यसरी ड्र गर्छौँ। यहाँ मैले हातैले यो फ्री ह्यान्ड गरेको छु, तर तिमीहरूले चाहिँ के गर्छौ, कम्पासद्वारा यसलाई सर्कल बनाउँछौ। नर्थ साउथ होइन, यो भयो 0 डिग्री, यो 0 डिग्री, 0 देखि माथि नर्थ, 0 यतातिर साउथ, यसरी ड्र गर्छौ। र यो तिमीहरूले कपीमा फेयर गरेर ड्र गर्नेछौ।